माइक्रोसफ्ट एक्सेल युजर हुनुहुन्छ, फर्मुला पटक पटक टाइप गर्नु परेर हैरान हुनुभएको छ। फर्मुलाहरू कसरी कपी पेस्ट गर्न सकिन्छ, अथवा फिल ह्यान्डल गर्न थाहा छ तर फिल ह्यान्डलको पनि म्याक्सिमम युज कसरी गर्ने, प्रपर युज कसरी गर्ने थाहा नभएर हैरान भएको छ। जान्नको लागि भिडियो अन्तसम्म हेर्नुहोला। हेलो गाइज, मेरो नाम दिनेश लामिछाने, दिप कम्प्युटर च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी फास्टर वे टु युज द फिल ह्यान्डल, हामी कसरी एकदमै फास्ट वेमा फिल ह्यान्डल युज गर्न सक्छौँ भन्ने बारेमा जान्नेछौँ। त्यस्तै गरी कपी एन्ड पेस्ट, फर्मुला कपी पेस्टको बारेमा पनि म आजको भिडियोमा तपाईहरुलाई बुझाउनेछु। If you are copying cell content to adjacent cell, you can click and drag the fill handle, the small square in the lower right corner of the selected cell. However, with a larger spreadsheet, this can be a way, because you will have to hold down your mouse button and wait for Excel to scroll to the button of your sheet. Luckily, there is a shortcut. Simply double click the fill handle and it will instantly copy the same content down. यही नै रहेको छ यो मेथड चाहिँ, र यसको बारेमा डिटेलमा बुझाउनको लागि चाहिँ म सफ्टवेयरमा नै लगेर तपाईहरुलाई बुझाउने छु। र सफ्टवेयरमा जानुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनु होला। त्यसै गरी सब्स्क्राइब त गर्नुभएको छ तर बेल आइकन प्रेस गर्नुभएको छैन भने सँगै रहेको बेल आइकन पनि प्रेस गर्नु होला। अब ढिला नगरिकन म सफ्टवेयरतर्फ चाहन्छु। यहाँनिर मैले एउटा फाइल रेडी गरेको छु। जस्तै यहाँनिर प्रडक्ट डिटेलहरु रहेको छ, यहाँ ल्यापटपहरु रहेको छ, मोडलहरु रहेको छ, यहाँनिर परचेज डेट छ, र यसको प्राइस रहेको छ, र यसको क्वान्टिटी रहेको छ। जस्तो लेनोभो थिङ्कप्याड यो हामीले यति क्वान्टिटी 5 पिस यो प्राइसमा परचेज छ भने यसको नेट अमाउन्ट चाहिँ हामीले बाइ फर्मुला क्याल्कुलेट गर्नुपर्ने छ। र यहाँनिर डिस्काउन्ट पनि रहेको छ, र यहाँनिर अमाउन्ट नेट अमाउन्ट भन्दा पनि यसलाई नेट अमाउन्ट गरेर यसलाई डिस्काउन्ट गरेर अर्को कोलममा नेट अमाउन्ट गर्न पनि सकिन्छ, किनभने डिस्काउन्ट घटाएर नेट अमाउन्ट राख्न सकिन्छ। र मैले यो यही बुझाउनको लागि नै तपाईहरुलाई यो रेडी गरेको छु, र यो एकदमै लामो रहेको छ। भनेको यो चाहिँ तपाईहरु यो लास्टमा हेर्न चाहनुहुन्छ भनेदेखि 1000 वटा रहेको छ। अब 1000 वटा मा सबैभन्दा अगाडि ड्र्याग गर्दै लैजान पनि प्रब्लम हुन्छ। फिल ह्यान्डल यहाँनिर यसलाई भन्ने गरिन्छ फिल ह्यान्डल, जुन हामी यहाँ जस्तै मैले यहाँ यसको फर्मुला लगाएको छु, यसको प्राइस इन्टु क्वान्टिटी, र यो सबै आइसकेको छ। मैले यो टेबल प्याटर्न गरेको हुनाले यो सबै यहाँनिर गइसकेको छ। यो चाहिँ एउटा विदाउट फिल ह्यान्डल नै हामी यसलाई लैजान सक्छौँ। त्यसै गरी अर्को वे पनि रहेको छ यहाँनिर। जस्तै यहाँनिर यो तलसम्म गइरहेको छैन, अब यसलाई हामीले ड्र्याग गर्ने गर्छौँ, यसलाई भन्छ फिल ह्यान्डल। यो जुन ग्रीन कलरको आएको छ यसलाई चाहिँ हामी भन्ने गर्छौँ फिल ह्यान्डल। अब यसलाई ड्र्याग गर्दै लैजाने हो भनेदेखि यो के हुन्छ त कपी हुँदै जाने गर्छ, तलपट्टि कपी हुँदै, जस्तो यहाँनिर यो कपी हुँदै गइरहेको छ। अब यहाँनिर यसलाई तलसम्म नै कपी गर्दै ड्र्याग गर्दै लैजान त यो त 1000 सम्म छ। अब यो 1000 सम्म अथवा यो मात्रै 1000 सम्म, जस्तो 1 लाख सम्म भएकोलाई टाइममा के गर्ने? अब यो तलसम्म ड्र्याग गर्दै लैजान त यो प्रब्लम हुन्छ। त्यति बेला तपाईहरु सिम्पली गर्दिन सक्नुहुन्छ यहाँनिर डबल क्लिक। यो गर्दियो भने यो फर्मुला के हुन्छ त लास्टसम्म नै कपी भएर आएको हुन्छ। त्यसरी हामी सजिलै फिल ह्यान्डल युज गर्न सक्छौँ। त्यसै गरी यहाँनिर अर्को पनि युज गर्नु इक्वल्स टु डिस्काउन्टको 5%। यहाँनिर मैले टेबल युज गरिरहेको छु, त्यो हुनाले सबै गइरहेको छु, यसमा डबल क्लिक यो गर्दिँदा पनि हुने गर्छ। त्यसरी हामी सजिलै फिल ह्यान्डल युज गर्न सक्छौँ।
त्यसै गरी मैले तपाईहरुलाई भनेको थिएँ हामी कपी पेस्ट पनि हेर्नेछौँ भनेर। कपी पेस्टको लागि फर्मुला कपी पेस्टको लागि मैले यहाँनिर एउटा सिट रेडी गरेको छु। जस्तै यो रेभिन्यू रहेको छ, यहाँनिर एरिया पोखरा काठमाडौँ हेटौडा वीरगञ्ज विराटनगर रहेको छ र यहाँनिर रेभिन्यू डिफ्रेन्ट फिजिकल इयरको रहेको छ, 4 वटा फिजिकल इयरहरु रहेको छ र यहाँनिर एक्सपेन्सेस रहेको छ भने त्यसैको यहाँनिर प्रफिट रहेको छ, नेट प्रफिट। अब जस्तै यहाँनिर हामी यसको टोटल गर्दैछौँ। यसमा जस्तो एक फर्मुला लगाउन सक्छौँ यहाँनिर समको र मैले यहाँनिर सब टोटल फर्मुला लगाइदिएको छु। यसको सम टोटल हुने गर्छ 39,000 जुन यहाँ आइसकेको छ। यसको ठाउँमा तपाईहरुले सब टोटलको ठाउँमा सम फर्मुला पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब यहाँनिर यसलाई यो फर्मुला यतापट्टि कपी गर्नको लागि अथवा यहाँ फेरि अर्को फर्मुला लगाउनु पर्ने हुँदैन। यसैलाई नै हामीले ड्र्याग गरिदिन सक्छौँ यहाँसम्म। अब यहाँनिर के भएको छ त यो त्यही फर्मुला यहाँनिर त्यही अनुसार कपी भएर आएको छ र यहाँनिर टोटल रेभिन्यू इक्वल्स टु प्लस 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 आयो। ओके, यसरी हामी टोटल रेभिन्यू पनि निकाल्न सक्छौँ। अब यसरी नै हामी जस्तै यहाँनिर अब एक्सपेन्सेस गर्नुपर्ने छ भनेदेखि अब हामीलाई यो पनि गर्नु जरुरी पर्दैन। तपाईले सिम्पली के गर्दिन सक्नुहुन्छ, यतिलाई सेलेक्ट गर्न सक्नुहुन्छ र टोटल रेभिन्यूको यसलाई पनि सेलेक्ट गर्दिन सक्नुहुन्छ। यो लाइनलाई सबैलाई सेलेक्ट गरिसकेपछि तपाईहरुले किबोर्डबाट प्रेस गर्न सक्नुहुन्छ कन्ट्रोलसँग सी र कपीको र यहाँनिर माउसको पोइन्टरले ल्याउन सक्नुहुन्छ र गर्न सक्नुहुन्छ यहाँनिर कन्ट्रोलसँग भी र यो कन्ट्रोल भी गरिसकेपछि यहाँनिर भ्यालु भनेर आइरहेको छ टेबल 2 जस्तो यहाँनिर अब यो के भएको छ त अमाउन्ट क्याल्कुलेट भएर आइसकेको छ 31,500 जस्तै यो कपी भएर आइसकेको छ 35,000 यसरी आइसकेको छ। यहाँनिर इरर आएको छ, हामी यसलाई क्लियर गरिदिन सक्छौँ। यो प्लस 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 त्यसरी नै अब यहाँनिर प्रफिट नेट प्रफिट निकाल्नु पर्ने छ र यसको लागि सिम्पली गर्न सक्नुहुन्छ यो रेभिन्यू माइनस एक्सपेन्सेस यहाँनिर आइसकेको छ र यसलाई तपाईले यसरी तान्दिन सक्नुहुन्छ। अब यो कपी भइसकेपछि यहाँनिर कल टु यो देखि प्लस यो प्लस प्लस यहाँनिर एट ट्रेस भएछ। सम लगाइदिन पनि सक्नुहुन्छ। सम यसरी हामी सजिलै के गर्न सक्छौँ त फर्मुलाहरू कपी एन्ड पेस्ट गर्न सक्छौँ। र यहाँनिर मैले यो सबै टेबल युज गरेको थिएँ। त्यो टेबल युज गरेको हुनाले जस्तो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। जस्तो यहाँ @FY यो यस्तो कसरी आयो भन्ने पनि लाग्न सक्छ। म यसको सिम्पली यहाँनिर टेबल युज नगरिकन नै पनि गराउन चाहे। यहाँनिर मैले यसमा पेस्ट भ्यालु गरेर गरिदिएँ। अब यहाँनिर यो देख्न सक्नुहुन्छ, योलाई मैले हटाइदिएँ यहाँबाट र यसलाई टेबल युज नगर्दाकोमा कस्तो देखिन्छ भन्ने मैले देखाउन गइरहेको छु। मैले यसको फन्ट साइज 14 गरिदिएँ र यहाँनिर यसलाई यसको साइजको रूपमा दिइदिएँ। अब यहाँनिर यो अमाउन्ट
कलमलाई दिने र यो यसलाई यस्तो गरिदिउँ र टोटल पनि यस्तो गरिदिउँ। अब जस्तै यसको टोटल गर्नको लागि हामी सिम्पली समको गर्न पनि सक्छौँ अथवा यहाँनिर सम लगाउन सक्छौँ। यसरी हामी सब टोटलको ठाउँमा सम लगाउन सक्छौँ र यसरी आएकोलाई फेरि तपाईले यसरी ड्र्याग गरिदिन सक्नुहुन्छ। यहाँनिर यो आएको किन यसको विड्थ यहाँसम्म। यसै गरी जस्तो टोटलमा पनि जस्तो इक्वल्स टु यो प्लस अघि हामीले यो गर्दा जुन FY यो आएको थियो त्यसले टेबल फर्ममा लगेको थियो त्यो भएको हुनाले यसरी जोड्न सकिन्छ। अथवा तपाईले यहाँ अर्को युज गर्न पनि सक्नुहुन्छ सम इन्डियनलाई लिन पनि सक्नुहुन्छ। यसरी हामी सब टोटल पनि गर्न सक्छौँ र यसरी यस्तैलाई हामी कपी पेस्ट गरेर युज गर्न पनि सक्छौँ। जस्तै फर इक्जाम्पल यहाँनिर छैन यो छैन भनेदेखि यसरी ड्र्याग नगरे यसैलाई नै हामी कन्ट्रोलसँग C र यहाँनिर लगेर कन्ट्रोल V गरिदिउँ भने पनि यो फर्मुला पेस्ट भएको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ सम L14 देखि यो चाहिँ L18 L को 18 यहाँसम्मको यो के भइरहेको छ त यहाँनिर सम भइरहेको छ। यसरी हामी सजिलै के गर्न सक्छौँ फिल ह्यान्डलिङ र तपाईको कपी एन्ड पेस्ट युज गर्न सक्छौँ। ओके गाइज आजको लागि यति नै गर्न चाहे। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। तपाईलाई कम्प्युटरसँग रिलेटेड कोर्सहरू गर्नुपर्ने छ भनेदेखि डिप कम्प्युटर इन्स्टिट्युटमा आउन सक्नुहुन्छ। मोर देन 100 कोर्सेसहरू रहेका छन् कम्प्युटरसँग रिलेटेड। त्यसै गरी प्रोफेसनल कोर्सेसहरू अकाउन्टिङ कोर्सेसहरू म्यानेजमेन्ट कोर्सेसहरू हेर्नुहुन्छ भने मोर देन 75 कोर्सेसहरू रहेका छन् आउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरूलाई कुनै आउन सक्नुहुन्न र कुनै रिलेटेड कुनै कन्टेन्टको भिडियो आवश्यक परेको छ भनेदेखि कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्योसँग रिलेटेड भिडियो बनाएर पोस्ट गर्नेछौँ। थ्याङ्क यू गाइज।